मास्कहरू हुँदैन रहेछ तर मैले खोलेर अरूले लगाइरहनु भएको छ भने चाहिँ ठिकै छ. मैले त्यही त यो प्रत्यक्ष रूपमा मैले आफैले एक्सपिरियन्स गर्नु पाएँ कोरोना र आज दुई हप्ता भयो म नेगेटिभ र मेन चाहिँ तपाईँको यो सबै साइकोलोजिकल रहेछ जस्तो लाग्छ मलाई चाहिँ एकदम एङ्जाइटी अहिले पनि एङ्जाइटी हुन्छ हुन्छ नि मेरो बडीमा कि त्यस्तो इफेक्ट छोडेर गयो कि कोरोनाले भने जस्तो कहिले छाती दुखा जस्तो हुन्छ कहिले मुटु दुखा जस्तो हुन्छ होइन सो त्यो साइकोलोजिकल रहेछ जस्तो लाग्यो मलाई र सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको विल चाहिँ एकदमै विल पावर चाहिँ एकदम स्ट्रङ हुनुपर्छ कोरोना हुँदाखेरि डराउनु हुँदैन हुन्छ नि र आफूले गर्नुपर्ने जुन गाइडलाइन्सहरूका कुरा हामीले पटक पटक गरिसकेका छौँ होइन त्यो गाइडलाइन्सहरूलाई चाहिँ यहाँले फलो गर्नु होला एकदम स्ट्रिक्टली फलो गर्नु होला र एउटा उमेर पछिको व्यक्तित्वहरूलाई चाहिँ एकदमै धेरै दुःख दिएको पनि हामीले देखिरहेछौँ त्यही भएर आफू प्रोटेक्टेड भएर आफ्नो घरको बुढापाका वृद्ध वृद्धलाई चाहिँ एकदमै सम्हाल्नु होला किनभने जाडो आउँदैछ यसै पनि जाडोमा भनौँ न अलिक उमेर पुगेको बुढापिडीहरूलाई गाह्रो हुन्थ्यो र योपालि त झन् यसले गर्दा धेरै नै त्रास छ मान्छेमा सो स्टे सेफ भन्न चाहन्छु आफ्नो एकदम राम्रोसँग ख्याल राख्नु होला र आफूलाई चाहिँ यो महामारीबाट सकेसम्म बचाउनु होला. सो मेरो चाहिँ के भयो भने आइसोलेसनमा बसेको चार दिनपछि हस्बेन्ड पनि पोजिटिभ आउनु भयो होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी दुवैजना सँगसँगै आइसोलेसनमा थियौँ त्यो कारणले त्यस्तो तपाईँको त्यो बेलामा त्यस्तो हगर्न पाए हुन्थ्यो या यस्तो कुरा आउँदैन रहेछ दिमागमा होइन सन्चो हुन पाए हुन्थ्यो र घरमा अरू कसैलाई चाहिँ नसरे हुन्थ्यो या सबैजना नेगेटिभ आए हुन्थ्यो सबैभन्दा ठुलो चाहिँ त्यो थियो होइन र नेगेटिभ आएको चाहिँ फर्स्टमा मैले हस्बेन्ड भन्दाखेरि मेरो हजुरआमालाई भेट्ने एकदमै मलाई गाह्रो छटपटी भइरहेको थियो उहाँ पनि एक्लै नै जस्तो हुनुहुन्छ होइन एक्लै भन्दा पनि बहिनीसँग हुनुहुन्छ सो त्यो हुने बित्तिकै चाहिँ म उहाँलाई गएर भेट्छु भन्ने चाहिँ थियो तर भेट्न गए पनि म भेट्न गएँ उहाँलाई तर म नजिक गएर चाहिँ भेटिनँ स्टिल एउटा एक किसिमको त्रास डर चाहिँ मनमा भइरहँदो रहेछ कि लाइक म ठिक भयो कि भएन होला फेरि मैले सार्छु कि जस्तो नेगेटिभ आइसकेपछि पनि त्यो कारणले गर्दाखेरि अलिकति त्यो चाहिँ मेरो मनमा थियो अब हस्बेन्ड त म सँगसँगै हुनुहुन्थ्यो त्यो जर्नीमा सो खासै त्यस्तो मेरो लङ्स त भयङ्कर स्ट्रङ रहेछ हेर्नुहोस् होइन किनभने मेरो काउन्ट एकदम लो आएको थियो काउन्ट लो आएको थियो डर लागेको थियो अक्सिजनहरू भन्छ कि भन्ने जुन हामीले सुनिरहेको कुराहरू हो तर टचवुड तपाईँको घरमै बसेर घरमै बसेर सबै प्रोटोकलहरू फलो गरेरै सन्छ सदस्यलाई पोजिटिभ देखेको थियो तपाईँ पनि आइसोलेसनमा बस्नु भएको थियो अनि त्यसको सुरुमा घरको सदस्यलाई देखिँदाखेरिको त्रास मनस्थितिहरू सेयर गर्नुहोस् फेरि मेरो एकजना छिमेकी भाइलाई भएको थियो र हामी सबै मेरो फ्यामिली मेरो घरमा बस्ने मेरो सदस्य परिवारको सदस्यहरूलाई चाहिँ अब अलिकति डर भयो होइन घरकै मान्छेलाई भइसकेपछि तर भाइ चाहिँ खालि दुई दिन मात्रै भएको थियो गाउँबाट आएको र त्यो भइसकेपछि चाहिँ हामी सबैजना घरको मान्छेहरू चाहिँ घरका कुराहरूमा निस्किँदैन निस्किँदैन हामी होम आइसोलेसनमा बस्छौँ एट डेजमा चाहिँ एट डेज हेरेर अब सिम्टम्सहरू भइसकेपछि चाहिँ हामी अस्ति भर्खरै रिसेन्टली तिन दिन अगाडि चाहिँ हामीले कोरोनाको टेस्ट गरेको थियो र थ्याङ्क गड नेगेटिभ आयो होइन अहिले पोजिटिभ भन्दा पनि नेगेटिभ चाहिँ एउटा गुड वर्ड भइरहेको छ त्यसरी चाहिँ हामीले घरमा बिताए र सात दिन चाहिँ घरमा बस्दा फेरि अलिकति बाँकी भइहाल्ला कि सिम्टम्स सकेको छैन जस्तो तिमीले भन्दा जस्तो अलिकति साइकोलोजी अलिकति कोके कोकी लाग्यो पनि अलिक ला मलाई भयो कि जस्तो हुन्छ तर अफकोर्स अहिले विन्टर सिजन पनि हो होइन त्यो हुनु त नर्मल आयो कि अनि त्यही भएर चाहिँ अलिकति डर जस्तो त थियो तर थ्याङ्क गड नेगेटिभ आएको छ. एउटा प्रश्न गर्न चाहन्छु ल म केही सात आठ दिन अगाडि चाहिँ जुन मास्क खोलेर ओपनिङ गर्नुभयो नि त्यस पछाडि विभिन्न टिका टिप्पणीहरू पब्लिकबाट उठ्यो ती पब्लिकहरूलाई के भन्न चाहनुहुन्छ खास त्यो वातावरण के थियो त्यति बेला होइन एउटा सेलिब्रिटीको हिसाबले पब्लिकबाट क्वेसन आउनु स्वाभाविक हो होइन मास्क खोलेको प्रसङ्गलाई लिएर जवाब कस्तो दिन चाहनुहुन्छ हाम्रो चाहिँ धेरै
I'm not going to be able to do it.
धेरैलाई अचम्म पनि लाग्न सक्छ, घरमा अलिकति अब खोजी लाग्नु भएको छ, तर एज अझै यसरी प्रोग्राम अटेन्ड गर्नु भएको छ तपाईँको त नेगेटिभ पाइस हजुर नेगेटिभ नानी यतापट्टि रिचार्ज हुनुहुन्छ जसले कोरोना जित्नु भएको छ, तपाईँले आफ्नो एक्सपिरियन्स भिडियोजमा पनि सेयर गरिसक्नु भएको छ, केही थप खासमा कतिलाई चाहिँ त्रासले पनि एकदम प्रसिद्ध बनाएर पनि अझ कमजोर बनाउँछ अथवा खासमा कोरोना के रहेछ भने कसैले जित्नु भएर अरूलाई के सजेस्ट गर्नुहुन्छ? मास्क लगाएर खोल्नु भिडियोमै खोल्नु छ है तपाईँहरू, बोल्नेजना मात्रै खोल्नु अरूले चाहिँ लग्छ है जो बोल्नुहुन्छ उहाँहरूले देउसी खेल्न सुरु गरौँ न, सबैभन्दा राम्रो चाहिँ त्यो हुन्छ हो। रेडी वान टू गो भित्र नै छ तर मेरो हाइमै बनाउनु ओके रेडी स्ट्यान्ड बाई सुरजी अब तपाईँको एकदम छोटो मिठो परिचय दिएर अनि यो भाइ सोनु आज दिने भन्दा चाहिँ त्यसको बारेमा पनि मास्क पनि खोल्नु भयो है जो बोल्नुहुन्छ उहाँले खोलौँ अनि नबोल्ने नै पन्छाको सेन्टरमा हेरेर बोल्दैन सेन्टर मेरो नाम सुरज केसी अब यो हाम्रो इटालियन ब्रान्ड सेन्चुरी मिसुर इटालियन ब्रान्ड यसको म्यानुफ्याक्चरिङ अहिले बङ्गलादेशमा हुन्छ अहिले हाम्रो टिममा तिनजना छौँ राजु थापा सर हाम्रो चेयरम्यान हुनुहुन्छ म एज अ डाइरेक्टर र हाम्रो सुनिल चन्द्र पक्रे छ एज अ डाइरेक्टर छौँ अब नेपालमा विदेशी ब्रान्डको लहर चल्दा चल्दै नयाँ एउटा ब्रान्ड आएको छ र हामी के कस्टमरहरूलाई के एस्योर गर्न सक्छौँ भने यो ब्रान्ड तपाईँको युज गरिसकेपछि कुनै पनि तपाईँले पछि क्वालिटीको कुरा होस् क्वालिटी भर्सेस प्राइसमा तपाईँले सेटिस्फ्याक्सन पाउनुहुनेछ र तपाईँहरूले यो ब्रान्ड फेरि पनि युज गर्नुहुनेछ भन्ने हामी पुरा विश्वास गर्छौँ। एकजनाले एकचोटि मात्रै बोलेर मास्क लगाउँ होइन राजे सर यो ब्रान्डको बारेमा थप तपाईँलाई भन्नु मन लागेको कुरा के छ? मास्क किन कस्टमरहरूले चेन्ज गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ र फाइनली यो कुरा चाहिँ हामी कोभिड
कुरा त हामी अगाडि नै लन्च गर्ने पुरै रेडी थियौँ होइन, तर कोभिड अचानक आएको कारणले गर्दाखेरि चाहिँ हामी केही स्टे गऱ्यौँ र हाम्रो चाहिँ यो सिचुएसन कि अब चाहिँ ब्रान्ड अब चाहिँ कोभिड मात्रै भनेर बस्नु हुँदैन है, बिजनेसमा चाहिँ अब अब चाडबाड आइसकेस आइसकेको छ अनि विभिन्न किसिमको फेसन जहिले पनि जमात आइरहेको बेलामा हामी चाहिँ वेट नगरौँ है, अनि कम्पिटिसनमा आइहाल्नु पर्छ है चाँडै नै राख्नु र हामी सबैजनामा के भन्न चाहन्छु भने आउनुहोस् एकचोटि हेर्नुहोस् ब्रान्डलाई युज गर्नुहोस् त्यसपछि तपाईँहरूले फिडब्याक दिनुहोला हामी त्यसलाई सहज त स्वीकार छौँ। Try it, hopefully. It won't disappoint Kapalabini and us. So, anyway.